यो चाहिँ धरान सोह्र पुल्चोकको झुलुङ्गे पुल अहिलेको के भन्छ पर्यटकीय स्थल भन्दा पनि हुन्छ। यहाँ बेलुकी भएपछि टिकटक बनाउने विशेष चाहिँ धेरैजना आउनुहुन्छ। अनि बेलुकी भएपछि चाहिँ गोल खेल्ने टाइम मेरो चाहिँ पुलदेखि यस्तो मासतिर गएपछि यो गोरेटो बाटोबाट गएपछि चाहिँ हाम्रो ग्राउन्ड जाने बाटो है। ग्राउन्ड चाहिँ हाम्रो राम्रै ठाउँमा, अलिकति ढुङ्गा भए पनि ठाउँ चाहिँ एकदम सही छ। जङ्गलको बिचमा ग्राउन्ड छ। स्वस्थ रहनु चाहिँ खेल्नु चाहिँ पर्छ है। गोरेटो हिँड्दै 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 जाँदा यो बाटो चाहिँ हाम्रो ग्राउन्ड आउने हो। हरियालीको बिचमा ग्राउन्ड चाहिँ यहाँ हाम्रो कुवा छ। पानी सानी नआउँदाखेरि लुगा धुनु मिल्छ। हाम्रो फुच्चेहरू त अघि आएर बल पनि हान्दैछ। हाम्रो चाहिँ यो 9 साइजको ग्राउन्ड है। फुच्चे केटाहरू आएर अघि खेल्दैछ। ग्राउन्डको यतापट्टि चाहिँ खोला छ। पर मेयर पार्क ग्राउन्ड चाहिँ फुच्चेहरू खेल्दैछ। 9 साइजको ग्राउन्ड हो। ग्राउन्ड चाहिँ जङ्गलको बिचमा मजाको छ है। आउने बाटो यता खेल्नु मन लाग्नेहरू धरान सोह्रमा बस्नुहुन्छ भने चाहिँ सजिलो हुन्छ आएर खेल्नु। खेल्दा फरक पर्दैन। ल अब अर्को भिडियोमा भेटौँला।